नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विषयका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तपाईँलाई आजको सामग्रीतर्फ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट यही मङ्सिरको 20 गतेबाट 31 वर्ष पूरा हुँदैछ। आज हामीले विज्ञान प्रविधि कार्यक्रममा नास्टले के कस्ता कामहरू गर्छ भन्ने विषयमा विशेष कार्यक्रम तयार पारेर प्रस्तुत गर्दैछौँ। नास्टका वैज्ञानिकहरूसँगको कुराकानीसहित उहाँहरूले के काम गर्दै हुनुहुन्छ हामी आज कार्यक्रमबाट थाहा पाउनेछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राष्ट्रको सर्वाङ्गीण विकासका निम्ति विज्ञान प्रविधिको प्रवर्धन तथा उपयोग गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो। यसको गठन विक्रम सम्वत 2039 साल मङ्सिर 20 गते भएको हो। विक्रम सम्वत 2048 सालमा प्रज्ञा प्रतिष्ठानको ऐन संसदबाट विधिवत तर्जुमा भयो। प्रधानमन्त्री यसको कुलपति र विज्ञान तथा प्रविधि मन्त्री पदेन सह कुलपति रहने व्यवस्था छ। अन्य प्राज्ञ सभासदहरूमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, विश्वविद्यालयका उपकुलपतिहरू र प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरू र अन्य मनोनित सदस्यहरू हुने गर्दछन्। व्यवस्थापन परिषद प्रज्ञा प्रतिष्ठानको कार्यकारी अङ्ग हो। व्यवस्थापन परिषदको अध्यक्ष प्रज्ञा प्रतिष्ठानको उपकुलपति रहने व्यवस्था छ। प्रज्ञा प्रतिष्ठानका निरूपित उद्देश्यहरूलाई 4 प्रमुख क्षेत्रहरूमा प्रस्तुत गर्न सकिन्छ। राष्ट्रको सर्वाङ्गीण विकासको लागि विज्ञान तथा प्रविधिको विकास, स्वदेशी प्रविधिको संरक्षण र आधुनिकीकरण, विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान र देशको लागि उपयुक्त प्रविधि पहिल्याउनु र सोको हस्तान्तरणको लागि सहयोग गर्नु, देशका वैज्ञानिक एवं प्राविधिज्ञहरूलाई प्रोत्साहन दिनु तथा प्रतिभाको उचित कदर गर्नु, विज्ञान तथा प्रविधिको उपयोगबाट सर्वसाधारण जनतालाई लाभान्वित गराउनु र देशको वैज्ञानिक क्षमता वृद्धिका लागि अनुकूल वातावरणको सृजना गर्नु पनि प्रज्ञा प्रतिष्ठानको दायित्वभित्र पर्दछ। प्रज्ञा प्रतिष्ठानका यी उद्देश्यहरू परिपूर्तिका लागि 2 संकाय विज्ञान र प्रविधि तथा 5 महाशाखाहरू प्रवर्धन, योजना, कार्यविधि, सामान्य तथा कर्मचारी प्रशासन मार्फत गरिन्छन्। नेपालमा अन्ततिर नभएका इक्विपमेन्टहरू ल्याएर हामी यहाँ ल्याब इस्टाब्लिस गरिरहेछौँ र त्यो ल्याब चाहिँ नास्टका कर्मचारीहरूको लागि मात्रै होइन कि नेपालभित्र जो रिसर्चमा इन्ट्रेस्ट राख्छ त्यस्ताहरूलाई चाहिँ एट्र्याक्सन दिनको लागि विभिन्न युनिभर्सिटीका प्रोफेसरहरू भनौँ, इभन पिएचडी गर्ने विद्यार्थीहरू, यी सबैलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन च्यानल बनाएर सबैलाई हामीले राख्न खोजिरहेछौँ र राखिरह पनि छौँ। नास्टमा गरिने महत्त्वपूर्ण कार्यहरूमा विज्ञान प्रविधि सम्बन्धी अनुसन्धान एक हो र यसका लागि नास्ट अन्तर्गत स्थापित अनुसन्धान शालाभित्र राष्ट्रिय स्तरका प्रयोगशालाहरू स्थापना गर्ने क्रममा हालका वर्षमा नेपाल सरकारबाट प्राप्त अनुदानको मद्दतले विभिन्न अत्याधुनिक उपकरणहरू खरिद गरी अन्तर्राष्ट्रिय स्तरका प्रयोगशालाहरू स्थापना गरिएका छन्। ती उपकरणहरूमध्ये ग्यास क्रोमाटोग्राफी, मास स्पेक्ट्रोमिटर जीएसएमएस, सन्सिमुलेटर विथ सोलार मोडुलर टेस्टर, एटमिक एब्जर्प्सन स्पेक्ट्रोमिटर एएएस र एक्सरे डिफ्रेक्टोमिटर यी केही महत्त्वपूर्ण र उल्लेखनीय उपकरणहरू हुन्। यस्ता उपकरणहरूले नास्टको मात्र नभई विज्ञान प्रविधि अनुसन्धानको क्षेत्रमा समग्र राष्ट्रको नै क्षमता अभिवृद्धि गराउने पक्का छ। प्रज्ञा प्रतिष्ठानका 2 संकायमध्ये विज्ञान संकायले मुख्य गरी वैज्ञानिक अनुसन्धानका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ।
यस अन्तर्गत आन्तरिक साथसाथै बाह्य संघ संस्थाहरूसँग मिलेर सञ्चालन गरिने कार्यक्रमहरू पनि पर्दछन्। यस संकाय अन्तर्गत हाल जैविक स्रोत, जीव प्रविधि, वातावरण तथा जलवायु अध्ययन, भौतिक विज्ञान अनुसन्धान एवं रसायन विज्ञानका विविध पक्षमा अनुसन्धान गर्ने अत्याधुनिक वैज्ञानिक प्रयोगशालाहरू छन्। यो विज्ञान संकाय अन्तर्गत नै सञ्चालित अनुसन्धानात्मक कार्यक्रमहरूका बारेमा थाहा पाऊ सम्बन्धित वैज्ञानिकहरूबाट। अब एक्सआरडी भित्रायौँ, हामीले जिसी मास इन्स्ट्रुमेन्ट भेट्यायौँ, एटोमिक एब्जर्सन स्पेक्ट्रोस्कोपी भेटायौँ भित्रायौँ, त्यसपछि त्यहाँ गएर एचपिएलसी एमपिएलसी जस्ता इन्स्ट्रुमेन्ट भेट्रायौँ, टिएलडी हामीसँग छ, युबी छ हामीसँग, आइआर छ, त्यस्तै गरेर अहिले हामीले चाहिँ इनर्ट एटमोस्फियरमा काम गर्न सक्छौँ र -80 डिग्रीसम्म टेम्परेचरमा झरेर हामी काम गर्न सक्छौँ। त्यस कारणले यो हिसाबले चाहिँ कुरा गर्ने हो भने नास्टमा चाहिँ अहिले चाहिँ एकदमै राम्रो त भन्दिनँ, सोफिस्टिकेटेड त भन्दिनँ, तर मोडरेटली सोफिस्टिकेटेड ल्याबोरेटरी अहिले हामीसँग छ। त्यस कारणले यदि त्यो तुलना गर्ने हो भने हामी अरू ल्याबमा पनि पाउने सुविधा चाहिँ यति नै हो, तर अरू देशमा चाहिँ अलिकति बढी सुविधा होला। जस्तै हामीसँग अहिले पनि एनएमआर छैन, एटोमिक फोर्स माइक्रोस्कोपी जस्ता इन्स्ट्रुमेन्टहरू छैन, र हामीसँग अहिले पनि विभिन्न किसिमका समस्याहरू छन्। जस्तै हामीसँग लिटरेचर फेसिलिटी कम छ, लोड सेडिङले गर्दाखेरि हामी फुल टाइम फुल स्विङमा काम गर्न सक्दैनौँ, केमिकल हामीलाई सजिलैसँग अभाव हुँदैन, भन्नुपर्दाखेरि हामीसँग लगानीको कमी छ र अलिकति चाहिँ म्यान पावर पनि कमी छ। त्यस कारणले यदि यी कुराहरूलाई बिस्तारै म्यानेज गर्दै जाने हो भने हामी यहाँ पनि राम्रो किसिमका रिसर्चहरू गर्न सक्छौँ जस्तो मलाई लाग्छ। ए नेचुरल प्रडक्ट रिसर्च ल्याबोरेटरीमा, यो नास्टको ल्याबोरेटरीमा चाहिँ विशेष गरी हामीले मेडिसिनल प्लान्टहरूको, यो हाई हिमालयन मेडिसिनल प्लान्टमा चाहिँ हामी अहिले यसको प्लान्टहरूको चाहिँ मेडिसिनल इम्पोर्टेन्स के छ र त्यसको गुणस्तर कस्तो छ भन्ने कुरामा अहिले हामी, म विशेष गरी त्यसमा चाहिँ इन्भल्भ छु। विशेष गरेर हाई अल्टिट्युड रिजनमा पाइने औषधिजन्य जङ्गली वनस्पतिहरूलाई जुन चाहिँ अहिले लोप हुने स्थितिमा गइरहेका छन् होइन, अहिलेको जलवायु परिवर्तनको कारणले गर्दाखेरि वनस्पतिहरू जुन अहिले नयाँ यो परिवर्तित वायुमण्डलमा भनौँ न, यसमा चाहिँ एडप्ट गर्न नसक्ने हुनाले यिनीहरू लोप हुने स्थितिमा छन् र तिनीहरूलाई कसरी जोगाउने भन्ने एउटा कन्सेप्टमा चाहिँ हामीले तिनै वनस्पतिहरूको सिड बिउ बिजनहरू सङ्कलन गरेर नास्टमा ल्याएर भण्डारण गर्ने क्रममा छौँ। अनि मैले गर्न खोजेको कामको विषयमा कुरा गर्दाखेरि चाहिँ जस्तो अब नेपालको सन्दर्भमा जति पनि वेदर स्टेसनहरू राखिन्छ, अब हामीहरू जस्तै माउन्टेन्स रिजनमा वेदर स्टेसनहरू जति राखे पनि त्यो कहिले पनि त्यो सफिसियन्ट हुँदैन, अनि त्यस्तो केसमा चाहिँ अब जुन सेटेलाइटबाट लिएको डेटाहरू चाहिँ त्यसको सबैभन्दा बेस्ट अप्सन अल्टरनेटिभ हुनसक्छ र त्यही केसमा मैले सेटेलाइट डेटाहरू लिएर नेपालमा कसरी त्यसको युटिलाइज गर्न सकिन्छ र मेनली चाहिँ त्यो सेटेलाइट डेटा चाहिँ कतिको भ्यालिड छ त नेपालको केसमा त्यो चेक गर्ने चाहिँ कोसिस गरिरहेको छु। र मेनली रेनफलमा स्पेसली चाहिँ एन्टी अक्सिडेन्ट र एन्टी प्यारासाइटिक प्लान्टहरूमा यो काम लगभग लास्ट इयरदेखि नै हो। लास्ट इयर हामीले मनासुलु कन्जर्भेसन एरियाबाट केही मेडिसिनल प्लान्टहरू कलेक्सन गरेका थियौँ। त्यसमा चाहिँ हामी कम्युनिटीहरू अथवा इथनिक ग्रुपहरूसँग उनीहरूले इन्फ्लेमेसनमा, फेभरमा, स्ट्रेसमा कस्तो कस्तो प्लान्टहरू युज गर्छ अनि उनीहरूसँग ऊ गरेर त्यसपछि त्यो प्लान्टहरू यहाँ कलेक्सन गरेर ल्याउँछौँ अनि त्यसको एक्सट्रेक्सनहरू गर्छौँ। त्यसपछि एन्टी अक्सिडेन्ट एसेहरू गरेर त्यो काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। अब यो वर्ष चाहिँ हाम्रो त्यो सँगसँगै त्यो चाहिँ कन्टिन्युटी छ। अनि एन्टी प्यारासाइटिक प्लान्टहरू त्यो नि त्यही बेसमा चाहिँ लिट्रेचरहरू अथवा कम्युनिटीहरूले युज गर्ने ट्रेडिसनल्ली प्यारासाइटिकमा हेपेटो प्रोटेक्टिभ त्यो उसमा युज हुने प्लान्टहरूलाई चाहिँ एक्सट्रेक्सन गरेर त्यसपछि हामी बायोएसेहरू गर्छौँ। यो माइक्रो रिजल टेक्नोलोजीको डेभलपमेन्ट हो। अब यो खासमा के छ भने मेरो टार्गेट भनेको यो वन नर्सरीहरू, जुन वन नर्सरी व्यवसायहरू छन् उनीहरूलाई उपयोगी हुने हिसाबले यो ढुसी मलको विकास
गर्नु हो जस्तो नेपालको तराईको इस्टर्न पार्ट अफ तराईमा चाहिँ मलस्का भनेको एचेन्टिया फुलिकाहरूले चाहिँ जस्तो हर्टिकल्चर प्लान्टहरू भयो क्यास क्रप्सहरू चाहिँ नमजाले डिस्ट्रोय गरेर हुन्छ अनि त्यो स्नेलहरू भनौँ स्नेलहरूलाई चाहिँ मैले चाहिँ नेपालकै टक्सिक प्लान्टहरूलाई चाहिँ युज गरेर अनि एकदमै सिम्पल टेक्निक जो चाहिँ हाम्रो फार्मरहरूले चाहिँ युज गर्न सक्नुहुन्छ त्यो सिम्पल टेक्निकबाट चाहिँ त्यसको एक्सट्र्याक्ट पोइजनस प्लान्टको एक्सट्र्याक्ट निकालेर चाहिँ अनि त्यो स्नेलहरूलाई मार्न कोसिस गरिरहेको छु रिमोट सेन्सिङ भन्नाले मैले तपाईँहरूलाई छोटकरी जानकारी दिँदाखेरि यो सेटेलाइट्सहरू ऱ्याडर टेक्नोलोजीहरू भन्ने बुझिन्छ त्यसमध्ये मैले स्पेसिफिक सेटेलाइट जस्तै अस्टर सेटेलाइट युज गरेर त्यो किन युज गर्दैछु भने त्यसको स्पेसियल रिजोल्युसन हाई हुन्छ सो एउटा पिक्सलले 15 meter by 15 meter कभर गर्न सक्छ जसले गर्दाखेरि हामीले यो फ्लडिङ ल्यान्डस्लाइड्सहरू जस्तो प्राकृतिक प्रकोपहरूको राम्रोसँग स्टडी गर्न सकिन्छ अहिले चाहिँ विश्वमा धेरैजनाको ज्यान चाहिँ यो एन्टिबायोटिक रेसिस्टेन्सले गर्दाखेरि गइरहेको छ यसै सन्दर्भमा चाहिँ नयाँ एन्टिबायोटिक्सहरूको खोजी भइरहेको छ र हामीले चाहिँ एउटा अलिक युनिक लोकेसनमा हाई एल्टिट्युडमा पाउने एउटा बिरुवा रोडोडेन्ड्रन कम्पानियुलेटम अथवा त्यसलाई नेपालीमा चिमल भनिन्छ त्यस बिरुवाबाट चाहिँ त्यसको विभिन्न डाट पात र जराबाट चाहिँ ढुसीहरू निकालेर अनि त्यो ढुसीको चाहिँ डाइभर्सिटी यो हामीले चाहिँ 3600 meterदेखि 4100 metersम्म बाट चाहिँ यो रोडोडेन कम्पानियुलेटमको स्याम्पल्सहरू कलेक्ट गरेर ल्याएका छौँ र त्यसमा चाहिँ हामीले चाहिँ यो ढुसीको विविधता के छ भनेर एकतिर अध्ययन गरिरहेको छ र यसमा चाहिँ हामीले चाहिँ मर्फोलोजिक र एउटा डिएनएबाट चाहिँ यसको आइडेन्टिफिकेसन गर्ने र अर्को चाहिँ यसमा चाहिँ अब बिरुवामा लाग्ने विभिन्न रोगहरूलाई यसले चाहिँ कन्ट्रोल गर्न सक्छ कि सक्दैन भनेर एकतिर अध्ययन भइरहेको छ भने एउटा चाहिँ ह्युमनमा लाग्ने विभिन्न रोगहरूकोमा पनि यसले चाहिँ यसको एन्टिमाइक्रोबियल प्रोपर्टी छ कि छैन भनेर हामीले त्यतातिर हामी अध्ययन गरिरहेको छौँ फिजिकल साइन्स अन्तर्गत हामीले मेनली इन्भाइरोमेन्टल रेडियो एक्टिभिटी र त्यसपछि पर्सनल डोजिमेट्री अनि हामीले भर्खरै नयाँ एउटा थपेका छौँ त्यो चाहिँ अब थिन फिल्म डेभलपमेन्ट एन्ड क्यारेक्टराइजेसन सम्बन्धी कार्यहरू भइराखेको छ फ्याकल्टी अफ साइन्सको अन्तर्गत फिजिकल साइन्स ल्याबोरेटरी भौतिक विज्ञान अनुसन्धान इकाइ छ यसमा चाहिँ नि दुईवटा पार्ट हामीले हेरिरहेछौँ एउटा चाहिँ रेडिएसन विकिरण भयो अर्को चाहिँ हामी मेटेरियल साइन्स फोरमेला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रबाट ओखरफुवा ल्यान्डफिल साइटको वातावरणीय अध्ययन गरी प्रभावित क्षेत्रहरूको वर्गीकरण गरिदिनको लागि भनेर हामीलाई अनुरोध भइआएको थियो त्यसैमा आधारित भएर हामीले त्यो क्षेत्रका क्षेत्रमा स्थलगत अध्ययन भ्रमण गरी सो क्षेत्रबाट पानी माटो लिचेट आदिका नमुनाहरू सङ्कलन गरेर प्रयोगशालामा परीक्षण गऱ्यौँ र विभिन्न ठाउँहरूबाट गन्ध मापन समेत गरी ती सम्पूर्ण परीक्षणको आधारमा हामीले प्रभावित क्षेत्रहरूको वर्गीकरण गरेर त्यसको अन्तिम प्रतिवेदन केन्द्रमा समेत हामीले बुझाइसकेका छौँ जुन औषधि जाने बिरुवाहरू हुन्छ जुन गाउँ गाउँमा चाहिँ युज गर्छ अथवा वैद्यहरूले युज गर्छ होइन त्यस्तो औषधिमा चाहिँ कुन तत्त्वले गरेर चाहिँ अब त्यो बिमारीलाई चाहिँ निको गर्छ होइन त्यो बारेमा चाहिँ हामी यहाँ ल्याबमा त्यसको त्यो तत्त्वहरू यौगिकहरू निकाल्ने चाहिँ हामी काम गर्छौँ मेनली चाहिँ मैले चाहिँ माइक्रो अर्गानिजमहरूबाट एन्जाइम निकालेर त्यसको क्यारेक्टराइजेसन गर्ने काम गर्दैछु अनि एन्जाइमहरूमा चाहिँ हामी मेनली चाहिँ अब त्यो इन्डस्ट्रियली इम्पोर्टेन्ट एन्जाइम्सहरूमा काम गर्दैछौँ जस्तै सेलुलेजहरू भयो पेक्टिनेजहरू भयो यिनीहरू चाहिँ अब धेरै जस्तो इन्जाइम्सहरू चाहिँ अब जुस इन्डस्ट्रीहरूमा पेपर पल्पमा अनि अहिलेको चाहिँ अहिले मैले काम गर्दै गरेको एन्जाइम चाहिँ सेलुलेजमा हो यो हामीले अहिले गरिराखेको एउटा ब्याक्टेरिया हो त्यसलाई चाहिँ नेपाली इङ्ग्लिसमा चाहिँ ब्यासिलस थोरिन्जिनेसिस जिनेसिस भनिन्छ होइन अनि बिटी भने यसको छोटकरी रूप हो यो भने यस्तो यो ब्याक्टेरिया हो जसले चाहिँ नि हाम्रो यो किराहरू जुन हुन्छ नि त्यस थुप्रै जस्तो किराको धेरै प्रकार हुन्छ लेपिडोप्टेरा कोलेप्टेरा
होइन त्यस्तो थुप्रै प्रजातिहरूमा चाहिँ नि एउटा लेपिडोप्टेरामा स्पेसिफिक गरेर हामीले बिटी थुरेन्जिनेसिस भन्ने बायोसिलस थुरेन्जिनेसिस भन्ने ब्याक्टेरियालाई आइसोलेट हामीले गरेको त्यो चाहिँ हामीले माटोबाट मात्रै गरेको छ होइन अनि त्यो ब्याक्टेरियालाई चाहिँ नि हामीले त्यसमा चाहिँ नि पाउने जिन एउटा क्रायोजिन भन्ने हुन्छ त्यो क्रायोजिन चाहिँ नि स्पेसिफिक हुन्छ यो उसलाई हाम्रो लेपिडोप्टेरा पेस्टलाई मार्नको निम्ति त्यसलाई हामीले चाहिँ नि अहिले यो चाहिँ नि स्पोरुलेसन गर्दाखेरि क्रिस्टल निस्किन्छ त्यो क्रिस्टल हामीले चाहिँ नि हेरेर त्यसलाई चाहिँ कन्फर्म अहिले गरिरहेको छौँ हामीले यसमा चाहिँ नि तर हामीले जुन अहिले निकालिरहेको बिटी छ हाम्रो इन्डिजिनस बिटीहरू हामीसँग 1500 आफ्नो स्ट्रेन छ होइन त्यो स्ट्रेनको चाहिँ हामीले क्रायोजिनबाट गरेर चाहिँ हामीले हाम्रो हो यो भन्ने किसिमको चाहिँ हामीले मलिक मार्कअप पनि भेटिसकेका छौँ होइन हाम्रो मतलब गरिरहेको अहिले निक्लेको कमर्सियल उसबाट हामीले कम्पेयर गरेर निकालेका छौँ एउटा दुइटा त्यसमा पनि पेपर हाम्रा छन्। हाम्रो जैविक स्रोत इकाइ अन्तर्गत हामी 4 विधामा चाहिँ रिसर्च गरिरहेका छौँ। एउटा फर्स्टमा चाहिँ हामीले चुरी क्षेत्रको धनुषा जिल्लामा रहेको जङ्गलहरूमा कस्तो खालको प्लान्ट रिजेनेरेसन भइरहेछ, डाइभर्सिटी स्टडी र कार्बन स्टकहरू कस्तो छ भनेर त्यो अध्ययन गरिरहेछौँ। अनि दोस्रो चाहिँ हामीले चाहिँ हाई अल्टिच्युडमा चाहिँ ट्री लाइन सिफ्टहरू कसरी भइरहेछ क्लाइमेट चेन्जले भनेर त्यो अध्ययन भइरहेछ। अनि तेस्रोमा चाहिँ मेडिसिनल प्लान्टहरू चाहिँ हामीले ठाउँ ठाउँमा कल्टिभेसन गरिरहेछौँ, जस्तो कि एउटा चाहिँ धनुषा जिल्लामै नै भयो, अर्को चाहिँ हामीले दाङमा पनि सुरु गर्ने भनेर सोचिरहेछौँ। यो हेर्दिन हामी त्यो पनि काम गर्छौँ र त्यस अन्तर्गत चाहिँ हामीले जस्तो मेडिसिनल प्लान्टहरू जस्तै एस्पेरगस कुरिलोहरूको चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी चाहिँ हामी डेभलप गर्न खोजिरहेका छौँ। अनि फोर्थमा चाहिँ हर्बल फर्मुलेसन भनेर डिफ्रेन्ट प्लान्टहरूको एक्सट्र्याक्टहरू लिएर चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ नयाँ मेडिसिनहरूमा युज गर्न सकिन्छ भनेर चाहिँ त्यो त्यस्तो खालको अध्ययनहरू भइरहेको छ। फ्लोरा अफ नेपालका जम्मी 10 ग्रन्थहरू प्रकाशन हुने लक्ष्य राखिएको छ। यी 10 ग्रन्थहरूमध्ये Volume 3 म्याग्नोलियासी टु रोजेसी प्रकाशन भइसकेको छ र अन्य 9 भोलुममध्ये रोयल बोटनिक गार्डन एडिनबर्गले Volume 7 अगाडि बढाइरहेको छ। त्यसको साथसाथै युनिभर्सिटी अफ टोकियो जापानले Volume 4 अगाडि बढाइरहेको छ र नेपालले Volume 10 अगाडि बढाउने काम गरिरहेको छ। जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्र चाहिँ 2010 स्थापना भयो र यसको मूल उद्देश्य भनेको जलवायु परिवर्तन सम्बन्धी ज्ञानहरूको चाहिँ सृजना गर्ने अथवा उत्पादन गर्ने र त्यो उत्पादित ज्ञानलाई व्यवस्थापन गर्ने र ती व्यवस्थापन भएका ज्ञानहरूलाई जनमानसमा पुर्याउने उद्देश्यले चाहिँ यो ज्ञान व्यवस्थापन केन्द्रको स्थापना भएको हो। जुन जडीबुटीहरू हाम्रो देशमा धेरै मात्रामा जडीबुटीहरू पाइन्छ त्यो चाहिँ त्यसमा रिसर्च गर्छौँ हामी। त्यसमध्ये चाहिँ हामीले अब जुन ट्रेडमा धेरै जान्छ होइन त्यस्तो मेडिसिनल प्लान्टलाई चाहिँ फोकस गर्छौँ। नेपाल एउटा चाहिँ नि जैविक विविधताले धनी राष्ट्र होइन भएको र त्यसमा पनि अझ हाम्रो चाहिँ मेडिसिनल प्लान्ट्सहरू है अनि त्यस माइक्रोबियल जैविक विविधता त्यसमा पनि हामी रिच कन्ट्री भएको हुनाले त्यसको चाहिँ नि मलेक्युलर लेभल भन्नाले डिएनएको लेभलमा अथवा बायोटेक्नोलोजिकल लेभलमा चाहिँ हामीले यसलाई क्यारेक्टराइजेसन गरेर चाहिँ नि हामीले चाहिँ नि कसरी चाहिँ तिनीहरूलाई चाहिँ नि फ्युचरमा हामीले भविष्यमा कसरी यसलाई युटिलाइजेसन गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो रिसर्चहरूलाई केन्द्रीकृत गरेका छौँ। पानीको नमुना विश्लेषण गर्ने त्यो पानीका नमुनाहरू चाहिँ यहाँ विभिन्न इन्स्टिट्युसनहरूबाट एनजिओजहरूबाट आइएनजिओजहरूबाट र कमन पिपुल जो सर्वसाधारण मानिसहरू छन् उहाँहरूले चाहिँ यहाँ पानीका नमुना टेस्ट गर्न लिएर आउनुहुन्छ। त्यो पानीका नमुनाहरू हामी विश्लेषण गर्छौँ र विश्लेषण गरेपछि त्यस त्यो चाहिँ मापदण्डभित्र पर्छ कि पर्दैन, मापदण्डभन्दा माथि छ कि मापदण्डभन्दा तल छ कि अथवा मापदण्डकै भित्र पर्छ, यी कुराहरूमा चाहिँ यदि मापदण्डभन्दा माथि परेका छन् भनेदेखि हामी त्यसलाई निराकरणको नाम निम्ति के कस्तो सरसल्लाह दिनुपर्छ त्यो सुझाव पनि हामी दिन्छौँ। एनर्जी सेक्टरमा सौर्य ऊर्जा अर्थात् सोलर एनर्जी, बायो ऊर्जा जैविक बायो एनर्जी जैविक ऊर्जा र त्यसै गरेर वायु ऊर्जा
अर्थात विन्ड एनर्जी यी कार्यक्रमहरू सञ्चालन भइरहेछन्। यसका अतिरिक्त हामीले यस वर्षदेखि इन्क्युबेसन एन्ड इनोभेसन सँग सम्बन्धित कार्यक्रमहरू पनि सञ्चालन गर्न गइरहेछौँ र साथमा इन्स्ट्रुमेन्टेसन प्रोग्राम पनि छ। एउटा कार्यक्रम चाहिँ सौर्य ऊर्जा प्रविधि सम्बन्धी छ। त्यस कार्यक्रममा मूल रूपमा हामीले सौर्य विकिरण मापनदेखि लिएर सौर्य तापीय ऊर्जा, सौर्य विद्युतीय ऊर्जाको विभिन्न प्रयोगहरूका बारेमा अनुसन्धान गर्दैछौँ। त्यस्तै सौर्य विद्युतीय प्रणालीको क्षमता मापनदेखि लिएर एनर्जी कन्जर्भेसन अर्थात् सौर्य विद्युतीय ऊर्जालाई कम खपत गरेर बढी फाइदा कसरी लिन सकिन्छ भन्ने कुरामा पनि हामीले आफ्नो अनुसन्धानलाई केन्द्रित गरेका छौँ। यहाँ हामीले जैविक ऊर्जाभित्र विशेष गरेर दुईवटा सेक्टरमा काम गरिराखेका छौँ, एउटा ठोस पदार्थको जैविक ऊर्जा र अर्को तरल पदार्थको जैविक ऊर्जा। ठोस पदार्थभित्र चाहिँ जस्तो ब्रिकेट बनाउने काम अथवा ब्रिकेटमा अनुसन्धान गर्ने काम गरिराखेका छौँ। अहिले अलि बढी हामी केन्द्रित केमा भइराखेका छौँ भने सजीवन जस्तो एउटा खेर गएको जुन वनस्पति छ जसलाई हामीलाई सदुपयोग गरेका छैनौँ, प्रयोग पनि उति साह्रो गरेका छैनौँ, त्यसबाट निस्कने तेललाई इन्धन बनाएर अहिले हाम्रो बजारमा देखिएको जुन सङ्कट छ त्यसलाई टार्नको लागि केही काम गर्न सकिन्छ भनेर काम गरिराखेका छौँ। वैज्ञानिकहरूलाई उचित प्रोत्साहन र कदर गर्न यस प्रज्ञा प्रतिष्ठानको स्थापना कालदेखि नै हामीले विभिन्न पुरस्कार वृत्तिहरू प्रदान गर्दै आएका छौँ। अर्को यस महाशाखाबाट गर्ने कामहरूमा हामीले श्रव्य दृश्य सम्बन्धी हामीले कार्यक्रम पनि गर्दै रहेछौँ, यस जस अन्तर्गत हामीले नेपाल टेलिभिजनबाट हरेक हप्ता शनिबारको दिन विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम प्रसारण गर्दै आएका छौँ। यस्तै हामीले कान्तिपुर एफएमबाट हामीले हरेक शनिबार विज्ञान प्रविधि रेडियो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। देशमा वैज्ञानिक चेतना जगाउनलाई हामीले गाउँ गाउँमा गएर हामीले यो विज्ञान चेतना अभियान कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अनि यस्तै हामीले विज्ञान सम्बन्धी लेखहरू जनमानसले बुझ्ने भाषामा लेखेर हामीले 2042 सालदेखि नेपाली लेखहरूको सङ्गालो विज्ञान लेखमाला हामीले 2042 सालदेखि हालसम्म निरन्तर रूपमा हामीले प्रकाशन गर्दै आएका छौँ। अनि मे मासका अन्तर्गत एउटा पुस्तकालय र प्रलेख केन्द्र पनि रहेछ, जसमा चाहिँ नि 15,000 बढी विभिन्न विषयका विज्ञान प्रविधिका विभिन्न विषयका पुस्तक प्रलेखहरू सङ्कलन गरिएका छन्। नास्टले प्रत्येक 4-4 वर्षमा राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनको आयोजना गर्दै आएको छ। राष्ट्रिय स्तरका सम्मेलन बाहेक नास्टले विभिन्न समयमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूको पनि आयोजना गर्दै आएको छ। नेपालको सर्वाङ्गीण विकासका निम्ति नास्टका यी कार्यक्रमहरू पर्याप्त नहुन पनि सक्दछन्। यसकारण वैज्ञानिक विकासका लागि राजनैतिक प्रतिबद्धता तथा विज्ञान प्रविधिको क्षेत्रमा संलग्न सबैको सहयोग अनि सक्रियताको नास्ट सदैव आवश्यकता महसुस गर्दछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 31 वार्षिक उत्सवका अवसरमा आज हामीले नास्टमा गरिने कार्यहरूका बारेमा थाहा पायौँ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.org.np। र यहाँहरूले यो कार्यक्रमलाई हाम्रो वेबसाइट www.nast.org.np पनि हेर्न सक्नुहुन्छ। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।